तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह टक्राउँदै फेरि एकपल्ट आजको दिन हाम्रो देशको हाम्रो भारत जहाँ हामी बस्छौं भारतको आज स्वतन्त्रता दिवस 15 अगस्त अनि आज भारतको स्वतन्त्रता दिवसमा तपाईहरुसँग जोडिएर यसरी सेवा गर्नु पाउँदा मज्जा लागिराखेको छ। हाम्रो देशको लागि प्रार्थना गरिदिनुहोस् है। हुनु त हामी आज भन्दा धेरै वर्ष अगाडि 1947 मा नै हाम्रो देश चाहिँ अब एउटा के भन्नु एउटा ब्रिटिशहरुको अधीनबाट स्वतन्त्र भएको देश हो। तर पनि साँचो स्वतन्त्रता चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै आउँछ। साँचो स्वतन्त्रता चाहिँ येशूले मात्रै दिनुहुन्छ। जबसम्म मान्छे चाहिँ त्यो स्वतन्त्रतामा प्रवेश गर्दैनन् है हाम्रो जीवन कहिले पनि खास गरी स्वतन्त्र भएको हुँदैन। म आज तपाईलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी ब्रिस्बेनका युथहरुका होस्ट जस्तै यो प्रोग्राम यो सेवाकाई यो संगतिलाई अर्गनाइज गर्नु भएको छ। ब्रिस्बेनका आदरणीय जन हुनुहुन्छ, यहाँ सायद चर्चका लिडर्सहरु हुनुहुन्छ, आमा संगतिका अगुवा, बाउ संगतिका अगुवा हुनुहुन्छ, युथका लिडर्सहरु अरु को हुनुहुन्छ, मैले मान्नुपर्ने गण्यमान्य व्यक्तिहरु हुनुहुन्छ। तपाईहरु सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो सेवालाई तपाईहरुले आयोजना गर्नुभएको छ। आजको दिन लामो हामी संगतिमा बस्ने छौं, त्यसले गर्दा नअत्ताली बस्नुहोस् है। परमेश्वरको उपस्थितिमा उहाँले सिकाउनु भए अनुसार हामी उहाँको संगतिमा बसेर उहाँका कुराहरु सिक्ने छौं, सुन्ने छौं, बुझ्ने छौं। अनि म तपाईलाई बिन्ती गर्नु पर्यो, यो प्राय जस्तो जसले चाहिँ भिडियो अन गर्दैन उनीहरुले चाहिँ के गरिराखेको हुन्छ, उनीहरुको भिडियोको पछाडी अडियो मात्रै के रे जोइन मात्रै गरेर चाहिँ पछाडी बसेर यति थालमा भात राखेर खाँदै गरेको हुन्छ अघि। कोही चाहिँ लम्पसार परेर ओछ्यानमा सुतिराखेको हुन्छ है। त्यसले गर्दा त्यो अवस्थाहरु नदेखोस् भनेर चाहिँ भिडियो अफ गरेको हो। खास गरी ठुलो कुरा अरु केही पनि छैन। खास गरी चाहिँ मैले देखेको छु है। प्लाक्पिक पहिला भिडियो अन गरी पठाउँदा रहेछ भात मैले है। अनि त्यो नदेखोस् भनेर चाहिँ खास गरी चाहिँ मैले भन्ने बित्तिकै हेर्नुस् त धेरैजनाले भिडियो अन गर्नुभयो, कति राम्रो हेर्नुस् त। हतार त भातको थालहरु पन्साउँदै हुनुहुन्छ। प्रेज द लर्ड, प्रभुको महिमा होस्। ल तपाईहरु सबैजनालाई धन्यवाद दिँदै आज सायद कति हुन्छ पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ हामी त्यही सेसनहरुमा जाने छौं। अनि देश विदेशबाट कतिजना जोडिनु भएको छ। थ्यांक यू सो मच। तपाईहरुलाई पनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद चढाउन चाहन्छु। अनि स्थानीय मण्डली ब्रिस्बेन चर्चका एम्बेसी चर्चका जतिजना हुनुहुन्छ तपाईहरुलाई पनि प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद चढाउन चाहन्छु। अरु केही सिडनीबाट, अस्ट्रेलियाको विभिन्न ठाउँहरुबाट तपाई जोडिनु भएको छ, युएसए बाट जोडिनु भएको छ, सिक्किमबाट, दार्जिलिङ, कालिम्पोङबाट, नेपालबाट जोडिनु भएको छ। तपाईहरु सबैजनालाई मलेसियाबाट जोडिनु भएको छ। तपाईहरु सबैजना हङकङबाट जोडिनु भएको छ। तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह टक्राउन चाहन्छु। र आजको दिन हामी सुन्दर संगतिमा जाने छौं। प्रार्थना गर्दै बस्नुहोस्, प्रभु मेरो जीवनमा पनि आजको दिन शक्तिशाली घटना घटेको होस्। परमेश्वरले त्यही व्यक्तिलाई मात्र छुनुहुन्छ जुन व्यक्तिले चाहिँ आफ्नो जीवनलाई रित्तो पारेको छ, जसको चूर्ण हृदय छ, टुटेको हृदय छ। टुटेको हृदय चाहिँ स्वर्गको लागि धन हो है। स्वर्गमा के कुरा बिक्री हुन्छ भन्ने चाहिँ नि टुटेको हृदय चाहिँ डरलाग्दो बिक्री हुन्छ। ओभर अब तपाईले भन्नुस् स्वर्गमा चाहिँ एउटा मार्केट हो भने, स्वर्गमा चाहिँ एउटा बजार छ भने के चाहिँ ओभर मान्छेले अहिले के किन्छ भने नि बजारमा तपाई जानु भयो भने अहिले के किन्छ होला, सबै मान्छेले हटकेक जस्तो चाहिँ के बिक्री हुन्छ हजुर। विभिन्न बजारमा विभिन्न प्रकारको कुरा बिक्री हुन्छ अघि। मानिलिनुस् अहिले अब हाम्रो पहाडको बजारहरुमा तपाईले के रे जंगलमा कालुङ्गे च्याउ पाएर बेच्नु त बेच्दैन। कालुङ्गे च्याउ पाएपछि त आफै खानु त पुग्दैन, कहाँ बेच्छ है। तर कालुङ्गे च्याउ चाहिँ तपाईले बजारमा राख्नु भयो भने है त्यो राख्नु पनि पाउँदैन है। मान्छेले हारालुज गरेर किनिहाल्छ है। हामी हटकेक भन्छौं नि, हटकेक जस्तै बिक्री हुन्छ। अरु थाहा छैन मलाई अस्ट्रेलियामा के चाहिँ बिक्री हुन्छ, युएसमा के बिक्री हुन्छ। हटकेक जस्तो राख्यो कि सकिहाल्छ
है, इट्स नेभर एभाइलेबल अन द स्टक है, कहिले पनि स्टकमा एभाइलेबल हुँदैन। मलाई एकजना मेरो के अरे साथीले भनेको घटना साह्रो मनपर्छ है, अस्ट्रेलियाकै हो। अनि उहाँको ज्वाइँ एक दिन बाटोबाट कहाँबाट गएर आएपछि ससुरा पनि बाहिर घुम्नु गएको रहेछ। अनि घुमेर यसो गाडी लिएर गएको धेरै टाढो, अनि टाढो गएर आएपछि उहाँको ज्वाइँले चाहिँ रियल इस्टेटमा प्रपर्टी डिलर, रियल इस्टेट डिलर, जमिनहरू घरहरू किनबेच गर्ने उहाँको ज्वाइँ। अनि ससुराले बाटोमा आउँदै गर्दा चाहिँ एउटा फर सेल भन्ने देखेछ। अनि त्यसपछि ससुराले भने ज्वाइँलाई भने, ज्वाइँ आम्मा यस्तो राम्रो रहेछ त्यो कि किन्नुपर्छ, तिमीले त्यो किन, यु जस्ट थिङ्क अबाउट इट, त्यो प्रपर्टी यस्तो ठाउँमा रहेछ, यहाँ रहेछ। अनि ज्वाइँले भनेछ, तपाईँले कहिलेदेखि देख्नु भएको थियो? मैले धेरै दिन अगाडिदेखि देखेको त्यो साइनबोर्ड लगाइरहेछ फर सेल, यस्तो राम्रो छ ठाउँ। अनि ज्वाइँले भनेछ, सर, ससुरा साहब, यो जमिन चाहिँ राम्रो जमिन होइन भने रे। किन भनेर ससुराले सोधेछ, किन चाहिँ यो जमिन राम्रो होइन, किन इन्भेस्ट गर्न सकिँदैन भन्दाखेरि चाहिँ ज्वाइँले भनेछ, राम्रो जमिन चाहिँ, राम्रो प्रपर्टी हो भने चाहिँ त्यो प्रपर्टी चाहिँ यसरी बस्दैन। राम्रो प्रपर्टी चाहिँ बजारमा फर सेल भनेर लेख्नु पनि पर्दैन। राम्रो प्रपर्टी चाहिँ भित्रभित्रै बिक्री हुन्छ। राम्रो प्रपर्टी चाहिँ बजारमा चाहिँ फर सेल भनेर झुन्ड्याउनु पनि पर्दैन है, मुखको बोलीमा नै त्यो बिक्री हुन्छ। साथी साथी भित्र नै त्यो इट सोल्ड, आउटराइट सेल हुन्छ। त्यो नराम्रो प्रपर्टी, डिस्प्युट भएको प्रपर्टी, झगडा भएको प्रपर्टी, थुप्रो मान्छे झुन्डेर मरेको घर, अघि तर्साउने घर हो, यस्तो घरहरू चाहिँ कसले पनि किन्नु मान्दैन। अनि यो चाहिँ त्यसै बसिराखेको हुन्छ। डिस्प्युटेड प्रपर्टीहरू, जमिनको लफडा भएको जमिनहरू चाहिँ यसरी लेख्छ, अनि त्यो चाहिँ बिक्री हुँदैन। अल्दो इट लुक्स गुड अन द आउटसाइड, बाहिर राम्रो देखे पनि भित्र चाहिँ त्यो चाहिँ त्यस्तो भइराखेको हुन्छ, केही न केही समस्या भएको हुन्छ, त्यसले गर्दा त्यो बिक्री हुँदैन भनेर भन्नुभयो क्या। अनि मलाई मजा लाग्यो। बेस्ट प्रपर्टीहरू चाहिँ नि बाहिर देखिँदैन, बेस्ट प्रपर्टीहरू चाहिँ फर सेल हुँदैन, बेस्ट प्रपर्टीहरू चाहिँ नि है मान्छेले बाहिर राख्नु पनि पर्दैन, हातै बिक्री हुन्छ। स्वर्गमा चाहिँ नि सबैभन्दा डरलाग्दो हात बिक्री हुने के कुरा हो? के कुरा चाहिँ स्वर्गमा हारालुज हुन्छ भन्दाखेरि चाहिँ नि ब्रोकन हार्ट, टुटेको हृदय चाहिँ नि स्वर्गमा जसै तपाईँले लिएर आउनुहुन्छ नि, त्यो टुटेको हृदयलाई चाहिँ बाइबलले भन्छ परमप्रभु परमेश्वरले टुटेको हृदयलाई जहिले पनि ग्रहण गर्नुहुन्छ। टुटेको हृदयलाई नि परमेश्वरले जहिले पनि राख्नुहुन्छ। टुटेको हृदयलाई चाहिँ परमेश्वरले जहिले पनि आफ्नो बनाउनुहुन्छ। टुटेको हृदयलाई चाहिँ उहाँले संसारमा बिक्री हुन दिनुहुन्न। इट्स सो प्रेसियस, यति साह्रो बहुमूल्य छ परमेश्वरको अगाडि टुटेको हृदय। चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो, इट्स एन अफरिङ। त्यसै गर्दा तपाईँ अनि मेरो जीवनमा यदि तपाईँ मेरो जीवनका कुराहरू टुटेको छ भने, हृदय टुटेको छ भने, मन भाँचिएकाहरूको नजिकमा आउनुहुन्छ। मन भाँचेकाहरूको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। मन भाँचेका उहाँहरूलाई चाहिँ उहाँले आशिष अनि अनुग्रह दिनुहुन्छ। मन भाँचेकालाई उहाँले अँगाल्नुहुन्छ। त्यसले गर्दा यो विश्वास तपाईँ अनि मेरो यात्रा चाहिँ मन भाँचेकाहरूको यात्रा हो। यो यात्रा चाहिँ नि एकदमै खलियो हुनेहरूको लागि होइन, दुर्बलहरूको लागि हो। अनि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ बलियो बनाउनुहुन्छ। आफ्नो बलले होइन, आफ्नो कोसिसले होइन, तर यीशुको शक्तिले तपाईँ अनि मलाई बलियो बनाउनुहुन्छ। आज म तपाईँहरूसँग बात मार्दै गर्दा के अरे एम्बेसी चर्च, नेपाली एम्बेसी चर्च ब्रिस्बेन सँगसङ्गति गर्न लागिराखेको छु। अनि यो एम्बेसी भन्ने शब्दलाई म साह्रो मनपर्छ, किनभने एम्बेसी भन्ने ठाउँ चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ एम्बेसेडर बस्छ। एम्बेसेडर भनेको चाहिँ एम्बेसीलाई चाहिँ नेपालीमा राजदूतावास भन्छ, अनि एम्बेसेडर भनेको चाहिँ राजदूत। अनि दोस्रो कोरिन्थी 5:20, सायद दोस्रो कोरिन्थी 5:20 परमेश्वरले के भन्नुभएको छ भने, प्रेरित पावलले के भनेको छ भने, तिमीहरू चाहिँ ख्रीष्टका राजदूत हौ, यु आर एम्बेसेडर्स है। साह्रो मनपर्छ मलाई। आज सायद यो वचन सुन्दै गर्दाखेरि ब्रिस्बेन युथका चर्चका तपाईँले डेफिनेसन भेटाउनुहुन्छ। वाइ तपाईँले एम्बेसी भन्ने शब्द किन राख्नुभयो? सायद तपाईँ धेरै बेसी एम्बेसीमा हिँडुल गरेर त होइन होला नि है हजुर।
हजुर पिआर को लागि के अरे सिटिजनशिप को लागि इमिग्रेसनको लागि है यो चाहिँ एम्बेसी भन्ने शब्द त खतरा रहेछ भनेर तपाईले एम्बेसी राख्नु भएको होइन सायद मैले लाग्छ तपाईले प्रार्थना गरेर राख्नु भयो एम्बेसी एम्बेसी चाहिँ त्यो ठाउँ हो व्हाट इज एम्बेसी एम्बेसी चाहिँ त्यो ठाउँ हो कुनै देशभित्र पराई देशमा आफ्नो देशको सानो हिस्सा हुनु चाहिँ द्याट इज एम्बेसी अर्काको देश हो अर्काको ठाउँ हो अर्काको जग्गा हो अर्काको जमिन हो तर त्यो जग्गाभित्र अर्काको देशभित्र अर्काको जमिनभित्र एउटा सानो ठाउँ छ देयर इज अ स्मल प्लेस सानो ठाउँ छ त्यो अनि त्यो ठाउँलाई चाहिँ एम्बेसी भनिन्छ मानिलिनुहोस् डल्लै देश भारतको तर नेपालको सानो राजदूतावास छ दिल्लीमा इज ए स्मल प्लेस नेपालको सानो ठाउँ छ दिल्लीमा अनि त्यो ठाउँलाई चाहिँ एम्बेसी अफ नेपाल भनेर भनिन्छ नेपालको एम्बेसी भनेर भनिन्छ अनि त्यो ठाउँ जस्तै तपाईँ त्यो गेटलाई नागेर तपाईँ पस्नुहुन्छ त्यो एम्बेसीको सिमानाभित्र जब तपाईँ पस्नुहुन्छ त्यो राजदूत आवासको सिमानाभित्र जब तपाईँ पस्नुहुन्छ त्यहाँ चाहिँ नेपालको कानुन लागू हुन्छ भारतको कानुन लागू हुँदैन त्यहाँ चाहिँ नेपालको झण्डा फरफराइराखेको हुन्छ हेर्नुहोस् है त्यहाँ पस्दाखेरि नि तपाईँलाई नेपालमा पसे जस्तो लाग्छ इट्स अ ब्युटिफुल प्लेस अब नेपालमा पसे किनभने नेपालको झण्डा फरफराइराखेको हुन्छ त्यहाँ चाहिँ नेपालको राजदूत बस्छ प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू यस संसारका होइनौ यु आर नट अफ द वर्ल्ड तिमीहरू यसै संसारमा छौ तर तिमीहरू यस संसारका होइनौ यु आर इन दिस वर्ल्ड बट यु आर नट अफ दिस वर्ल्ड तिमीहरू यसै संसारमा छौ तपाईँ अनि म यसै संसारमा छौ यसै संसारमा हिँडडुल गर्छौं यसै संसारमा तपाईँ अनि मेरो बसोबासो गर्नुपर्छ तर हामी चाहिँ स्वर्गको राज्यको सानो भागलाई बोकेर हिँड्ने मान्छेहरू हौं वी क्यारी अ पार्ट अफ हेभन वी क्यारी अ पार्ट अफ द किङडम म्यान्डेट परमेश्वरको राज्यको नि एउटा सानो अंशलाई बोकेर हिँड्ने तपाईँ अनि म मान्छेहरू हौं द्याट्स वाइ वी बिलोङ टु अ किङडम परमेश्वरको राज्यलाई प्रतिनिधि गर्ने मान्छेहरू हौं हामी परमेश्वरको राज्यलाई देखाउने मान्छेहरू हौं व्हाट ह्यापन्स यो राज्यभित्र पस्दाखेरि तपाईको जीवनको सिमानाभित्र पस्दै गर्दा मान्छेले नि परमेश्वरको राज्यलाई समात्न सक्नुपर्छ तपाईको जीवनको सिमानाभित्र पस्दै गर्दा नि मान्छेले परमेश्वरको राज्यको आभासलाई गर्न सक्नुपर्छ तपाईले मेरो जीवनमा मान्छेहरू आउँदै गर्दा एभ्री रिलेसनशिप दैट वी बिल्ड एभ्री प्लेस वेयर वी गो जहाँ हामी जान्छौं जुन सम्बन्ध हामी बनाउँछौं जुन मान्छेसँग हामी भेटघाट गर्छौं जुन मान्छेसँग हामीले जीवन यापन गर्छौं जुन छिमेकीसँग तपाई जीवन बिताउनुहुन्छ उनीहरुले तपाई अनि मलाई भेट्दाखेरि इभन वर्क प्लेसमा होस् काम गर्ने ठाउँमा होस् चाहे चर्चमा होस् चाहे बजारमा जाँदै गर्दा चाहे पार्कमा खेल्दै गर्दा चाहे स्कुल जाँदै गर्दा कलेजमा जाँदै गर्दा एभ्रिथिङ हामीले जे ठाउँहरुमा जान्छौं वी क्यारी अ पिस अफ हेभन हामी स्वर्गको चाहिँ एउटा सानो भागलाई लिएर जाने मान्छेहरु हौं दैट्स व्हाई पहिलो कोरिन्थी 5 को 20 मा पाउलले भन्छ हामी चाहिँ परमेश्वरको राज्यको एम्बेसेडर्सहरु हौं हामी राजदूतहरु हौं तपाई परमेश्वरको राज्यको राजदूत हुनुहुन्छ मज्जाको कुरा अनि राजदूत त्यो व्यक्ति हो जसले आफ्नो कुराहरु बोल्दैन प्रेस कन्फरेन्समा जब राजदूत आउँछ जब राजदूतले केही कुरा बोल्नु पर्ने हुन्छ राजदूतले चाहिँ के रे उसलाई कुन चाहिँ जुत्ता मन पर्छ कुन चाहिँ खानेकुरा मन पर्छ है उसले कुन चाहिँ केटी हेरेको छ त्यो कुराहरु बोल्दैन उसले मुख खोले कि नै उ बोलेको नै देश बोलेको जसै एउटा राजदूतले मुख खोल्छ नि उ बोलेको चाहिँ देश बोलेको उ बोलेको चाहिँ एउटा नेसन बोलेको उ बोलेको चाहिँ नि डल्लै नेसनले के सोच्दैछ सारा राष्ट्रले के सोच्दैछ त्यो कुरा बोलेको
साधारण शब्दहरू बोल्दैन उसले उसको खाँचोहरू बोल्दैन उसले उसको निडहरू बोल्दैन उसले बोल्छ त उसको नेसनको आवाजलाई बोल्छ तपाईँ अनि म चाहिँ नि परमेश्वरको नेसनको आवाजलाई बोल्ने एम्बेसेडर्सहरू हौं परमेश्वरको राज्यले के सोच्छ परमेश्वरको राज्यले के विचार गर्छ परमेश्वरको राज्यले आजको संसारको बारेमा के सोच्दै हुनुहुन्छ परमेश्वरको राज्यले आजको संसारमा के विचार गर्दै हुनुहुन्छ परमेश्वरको राज्यमा परमेश्वरको विचारमा आजको लागि के छ संसारको लागि दैट इज द होप वी स्पीक यो आशालाई बोल्ने मान्छेहरु चाहिँ तपाई अनि म हौ यो आशालाई संसारको अगाडि जाहेर गर्ने मान्छे यो आशालाई संसारको अगाडि प्रकट गर्ने मान्छे वी स्पीक द होप अफ द नेशन परमेश्वरको राष्ट्रको नि आशालाई बोल्ने मान्छेहरु हौ हामी सारा संसारले चाहिँ भनिराखेको छ हामीलाई असल बाटो कसले देखाउँछ भजन संग्रह 4 को छ मान्छेले जाति जातिले भन्दैछ रे हामीलाई असल बाटो कसले देखाउँछ अनि दाउदले भन्छ हे परमेश्वर तपाईको मुहारको ज्योति हामीमा चम्काउनुस् परमेश्वरको मुहारमा चाहिँ नि उत्तर छ परमेश्वरको मुहारको ज्योतिमा चाहिँ नि नेशन्सहरुले आफ्नो डेस्टिनी भेटाउँछ परमेश्वरको मुहारको ज्योतिमा नि तपाई अनि मेरो जीवनको सबै उत्तर लुकेको छ परमेश्वरको मुहारको ज्योतिमा नि तपाई अनि मेरो निराशाको हरेक आशा लुकेको छ परमेश्वरको मुहारको ज्योतिमा नि तपाई अनि मेरो हारको लागि सफलता लुकेको छ परमेश्वरको मुहारको ज्योतिमा नि तपाई अनि मेरो आँसुको लागि आनन्द लुकेको छ तपाई अनि मेरो परमेश्वरको मुहारमा चाहिँ नि तपाई अनि मेरो लागि डिस्पेयरको साटो नि परमेश्वरले अभिषेक अनि आनन्दको तेलको अभिषेक परमेश्वरले तपाई अनि मेरो लागि राखिदिनु भएको छ दुःखको सट्टा परमेश्वरले तपाई अनि मेरो जीवनमा हर्षको तेलले अभिषेक गर्दिनुहुन्छ We speak what the nation wants to speak. यो कुरा चाहिँ तपाई अनि मैले बुझ्यौ भने नि खास गरी परमेश्वरको राज्यलाई बिल्ड गर्न सजिलो पर्छ यो दिनमा किन we have fragmented Christianity ईसाई जीवन किन चाहिँ भत्किएको छ किन चाहिँ फ्र्यागमेन्टेड भइराखेको छ किन चाहिँ टुटेर फुटेर ईसाई विश्वासहरु मतहरु डिनोमिनेसनहरु किन टुटेर डिनोमिनेसन आफ्टर डिनोमिनेसन भएको हेर्नुस् है किनभने नि एभ्रीवन वान्ट्स टु स्पीक देयर ओन भोइस आफ्नै आवाज बोल्न चाहेको कारणले गर्दाखेरि परमेश्वरको राज्य नि तितर बितर भएको छ त्यो देश कहाँ उ लाग्छ जुन देशको राजदूतहरु एम्बेसेडर्सहरु चाहिँ आफ्नो आफ्नो कुरा बोलिन्छ आफूलाई जे मन लाग्यो त्यही बोल्छ आफूलाई जे इच्छा लाग्यो त्यही बोल्छ आफूलाई जे इच्छा लाग्यो उसले त्यही बोल्छ त्यही कुरा गर्छ भने त्यो देश नि उभो लाग्दैन इट्स अ फ्र्यागमेन्टेड नेसन राष्ट्र भाँडिन्छ त्यसले गर्दा सबै एम्बेसेडरले चाहिँ एउटै आवाज बोल्नु पर्ने हो फल्नालाई झुटो भनिराखेको छ फल्नालाई झुटो भनिराखेको छ फल्नालाई झुटो भनिराखेको छ अनि नेसन चाहिँ विभाजन भइराखेको छ परमेश्वरको देह चाहिँ भत्किराखेको छ परमेश्वरको देह चाहिँ टुटिराखेको छ हेर्नुस् एउटाले अर्कोलाई गलत भन्दैछ भने त्यो सही जो चाहिँ मिलेर मिटिङ गरिराखेको छ एउटालाई त गलत भन्यो गलत भनेर चाहिँ उनीहरु अर्कोहरु गलत नहुनेहरु बसेर मिटिङ गर्दैछ उनीहरु मिल्नु नि त उनीहरु किन मिल्दैन फेरि उनीहरु किन मिल्दैन भने उनीहरुलाई नै बीचमा पनि उनीहरु के भन्दैछ यो चाहिँ मान्छे गलत हो खास गरी तर एउटालाई गलत साबित गर्नुको लागि चाहिँ सबै मिल्छ हेर्नुस् है एउटालाई गलत साबित गर्नुको लागि चाहिँ सबै मिल्छ फेरि त्यसलाई गलत साबित गर्नुको लागि अरु सबै मिल्छ दैट्स इट अनि हामी त्यही कुरा गरिराखेका छौं यी दिनहरुमा तर वी आर एम्बेसेडर्स हामी ख्रीष्टका राजदूतहरु हौं अनि एम्बेसेडरको कुरा के हुन्छ याद छ मैले भने नि प्रभु येशू ख्रीष्टको समयमा जब एउटा देशबाट अर्को देशमा राजदूत पठाइन्थ्यो राजदूत चाहिँ पठाइएको हुनुपर्छ
आफै मान्छे राजदूत हुनु सक्दैन। तपाईँ कतिजना आफै राजदूत हुन चाहनुहुन्छ? हात उठाउनुहोस् त। हजुर, आफू हुनु सक्दैन नि राजदूत। तपाईँलाई एक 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 बेलुका राति सुतेको बेलामा निकै तपाईँले के अरे म्याकडोनल्ड्स खाएर सुत्नु भयो अरे। म्याकडोनल्ड्स मजा लाग्यो तपाईँलाई, टेस्टी लाग्यो, अनि राति सुत्दै गर्दा म त अमेरिकाको राजदूत त हुनु पर्यो, त्यो देशमा म्याकडोनल्ड छ नि त भनेर तपाईँ सुतेर नि भोलि बिहान उठेर नि म अमेरिकाको राजदूत भन्दा हुँदैन नि। हजुर, हुँदैन। राजदूत इज सेन्ट। एम्बेसेडरलाई चाहिँ पठाइनुपर्छ। पठाइएको मान्छेहरू चाहिँ राजदूतहरू हुन्। यो चाहिँ देशले नियुक्त गरेको हुनुपर्छ, देशले पठाएको हुनुपर्छ। अनि जब देशले पठाउँछ, देशको अख्तियार त्यो मान्छेको पछाडि उभिएको हुन्छ। द होल नेसन, अथोरिटी अफ द होल नेसन इज अपन द्याट म्यान। त्यो मान्छेमा चाहिँ डल्लै देशको अख्तियार त्यो मान्छेको पछाडि ब्याकमा बसेको हुन्छ। त्यसले गर्दा ऊ बोल्दाखेरि चाहिँ नि देश बोलेको हो, उसले आफ्नो विचार राख्दाखेरि चाहिँ नि देशको विचार राखेको हो। तर हामी आज के देख्छौँ, आज भोलि के देख्छौँ भने मलाई त त्यस्तो पो लाग्यो, मलाई त है यता पनि भएन उता पनि भएन, त्यसले गर्दा चाहिँ अब म चाहिँ सेवाकायमा उत्रिनु पर्यो। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, ब्रोइलर कुखुरा पाले कुखुरा पनि सबै मर्यो। हजुर, सुँगुरको खेती गरौँ, सुँगुरको फार्मिङ गरौँ भने सुँगुर पनि फापेन, माछा गरौँ भने माछा पनि मर्यो। अब त्यसले गर्दा अब चाहिँ सेवाकायमा लाग्नु पर्यो। त्यसपछि हामी सेवाकायमा निस्किन्छौँ अनि भन्छौँ अह लु त सेवाकाय गर्दा पो हुन्छ क्या है, फाप्छ कि क्या हो मलाई त सेवाकाय है। हेर्नुहोस् है, हाम्रो ठाउँमा त पढेर पनि काम पाउने होइन, त्यसले गर्दा अब पढेर पनि बेसी पढेर पनि के गर्छ, अब काम पाउँदैन, जा पास्टर हो, जा प्रचारक हो, जा सेवाकाय गर। हामी त्यसरी जान्छौँ, त्यसरी हामी सेवाकायमा निस्किन्छौँ अनि हाम्रो जीवन मिजरेबल हुन्छ। सबैको लागि भनेको होइन, तर दोज हु हेभ गन विदाउट द कल, परमेश्वरले नबोलाइकन नपठाइकन जानेहरूको चाहिँ नि पछाडिपट्टि स्वर्ग उभिँदैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरले ख्रीष्ट येशूमा तिमीहरूमा जे असल कार्य गर्नुभएको छ त्यसलाई उहाँले सिद्ध तुल्याउन अनि त्यसलाई पूर्णतामा ल्याउन प्रभु येशू ख्रीष्ट विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले जे कुरा सुरु गर्नुहुन्छ त्यसलाई अन्त्यमा ल्याउन, त्यसलाई पूर्णतामा ल्याउन चाहिँ प्रभु येशू ख्रीष्ट विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। त्यसको अर्थ के हो भने नि येशू ख्रीष्टले सुरु गरेको कार्यहरू चाहिँ येशू ख्रीष्टले नै तपाईँको जीवनमा पूर्णतामा ल्याउनुहुन्छ। वाट एभर थिङ्स क्राइस्ट बिगिन्स इन योर लाइफ ही विल ब्रिङ इट टु कम्प्लिसन। वाट एभर थिङ्स क्राइस्ट बिगिन्स इन योर लाइफ ही विल ब्रिङ इट टु फुलनेस। जे कुरा चाहिँ येशूले रोप्नुहुन्छ नि त्यसको फसल कटनी पनि येशूले गर्ने ठाउँमा तपाईँलाई ल्याउनुहुन्छ। जे कुरा येशूले तपाईँको जीवनमा छर्नुहुन्छ नि त्यो कुरा चाहिँ नि प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा त्यसलाई पूर्णतामा ल्याउनुहुन्छ। तर जे कुरा तपाईँ अनि मैले आफै रोपेका छौँ येशूको बारीमा, उहाँलाई नसोधिकन, हजुर अर्काको बारीमा नसोधी रोप्यो भने के हुन्छ? हजुर अर्काको बारीमा तपाईँले नसोधिकन मजाले काँक्रा, इस्कुस, फर्सी, आँप रोप्यो भने के हुन्छ? द्याट डजन्ट बिलोङ टु यु। त्यो तपाईँको होइन, त्यो तपाईँले रोप्ने अधिकार थिएन। तपाईँले त्यो ठाउँमा रोप्नु भयो जुन बारी तपाईँको हुँदै होइन। तर प्रभु येशू ख्रीष्टले जे कुरा तपाईँ अनि मेरो जीवनमा रोप्नुहुन्छ, जे कुरा सुरु गर्नुहुन्छ, हेर्नुहोस् ओन्ली द थिङ्स द्याट जिजस सोज इन आवर लाइफ, येशू ख्रीष्टले रोप्नु भएको कुराहरू मात्रै, अरू कुरा म जान्दिनँ, अरू कुराहरू के हुन्छ म जान्दिनँ।
दिस मे बी भेरी अफेन्सिभ, कतिजनाको लागि त्यही कुरा होला हो कि आफूले हतार हतार रोप्छ, हतार हतार जमिन मुनि गाड्छ, प्रभुलाई पनि नसोधिकन जमिन मुनि गाडेर हतार हतार माटो हाल्छ, अनि हामी भन्छ प्रभु तपाईँ झरीको प्रभु हुनुहुन्छ, झरीको प्रभु झरी पठाऊ येशू तिम्रो झरी पठाऊ। हजुर बिउ चाहिँ मेरो जमिन तिम्रो झरी पठाऊ, बिउ चाहिँ मेरो जमिन तपाईको झरी पठाऊ प्रभु। हामी चाहिँ नि यीशुको जमिनमा केही कुरा रोप्छौँ अनि भन्छ प्रभु आशिष दिनुहोस्, हुँदैन हुँदैन। अनि भन्छ अनि हाम्रो जीवनमा किन फ्रस्ट्रेसन आउँछ, किन चाहिँ हाम्रो जीवनमा नि तितोपना किन आउँछ, हाम्रो जीवनमा वाक्कपना किन आउँछ, यस्तो कुराहरू रोपेका छौँ हाम्रो जीवनमा जुन कुरो चाहिँ परमेश्वरले कहिले पनि गाड्नु भएकै होइन, यस्तो कुराहरू रोपेका छौँ हाम्रो जीवनमा जुन कुरो चाहिँ परमेश्वरले रोप्नु भएकै होइन, जुन कुरो चाहिँ परमेश्वरको योजनामै छैन, जुन चाहिँ कुरा परमेश्वरले भन्नुभएकै छैन, त्यस्तो कुराहरू रोपेका छौँ इन आवर हार्ट्स, हामीले त्यस्तो कुराहरू रोपेका छौँ। अनि त्यो कुरालाई चाहिँ हामीले उमार्न चाहिराखेका छौँ। प्रभुले भन्नुहुन्छ त्यसलाई उखाल, त्यसलाई फ्याँक, त्यो कुरा उखाल्दै त्यो कुरालाई फ्याँक, त्यो कुरो मैले रोपेकै होइन तेरो जीवनमा। धेरैजनालाई मैले भन्नु पर्यो, सेवाकाईको दौरान नै थुप्रो मान्छेहरू म कहाँ आएका छन्, दोज वर स्ट्रगलिङ, यति डरलाग्दो युद्ध गरिराखेको छ हो, एउटा जीवनमा एउटा समय आउँछ त्यो युद्ध गर्ने, तर उनीहरूको जीवनमा चाहिँ केही किन चाहिँ युद्ध गरिराखेको छ भने दे वर इन द रङ फिल्ड, गलत भूमिमा उभिएको कारणले गर्दा युद्ध आइराखेको थियो। गलत भूमिमा आयो भने नि शैतानले पनि मुका हिर्का लडाउँछ। शैतानलाई थाहा छ तपाईँको सिमाना कुन हो, शैतानलाई थाहा हुन्छ कि तपाईँको जीवनमा कहिले चाहिँ स्वर्गले तपाईँलाई ब्याकअप दिन्छ, कहिले चाहिँ स्वर्गले तपाईँलाई ब्याकअप दिँदैन, स्वर्गलाई शैतानलाई थाहा छ, शैतानले चिन्छ, त्यसै पनि चिन्छ। एकजना मान्छेले एक दिन के भन्यो भने नि के अरे पौलले प्रचार गरेको यीशु ख्रीष्टको नाममा निस्केर जा, हजुर पौलले प्रचार गरेको यीशु ख्रीष्टको नाममा निस्केर जा, आमेन हालेलुया जय मसीह भनेर निकै प्रार्थना गरिरहेको थियो। दुष्ट आत्माले चाल पाइहाल्यो। दुष्ट आत्माले के भने यीशुलाई पनि चिन्छु म, पौललाई पनि चिन्छु, तर तँ चाहिँ को होस्, तँ चाहिँ को होस्, ओए यहाँ आइज। शैतानले उल्टा धमास दिन्छ, यहाँ आइज, तँ को होस्, हु आर यु। हेर्नुहोस् है, जब हामी गलत फिल्डमा उभिन्छौँ, गलत अनोइन्टिङमा उभिन्छौँ, गलत ठाउँमा उभिन्छौँ नि, त्यसले फ्रुटफुलनेस ल्याउँदैन, त्यसले फलदायीपना ल्याउँदैन जीवनमा। हामीले बोल्नु त बोल्छौँ तर जीवनमा आशिष आइराखेको हुँदैन, जीवनमा त्यो फलदायीपन आउँदैन, गरिराखेका हुन्छौँ। हिजो अस्ति मात्र एउटा फ्यामिलीको लागि मैले प्रार्थना गरिदिँदै थिएँ। उहाँहरू दार्जिलिङबाट, कालिम्पोङबाट होला, उहाँहरू के गर्नुभयो, सेवाकाई गर्नुको निम्ति उहाँहरू कहाँ जानुभयो, कसले भन्दैछ के अरे तिमीहरूको सेवाकाई चाहिँ यहाँ होइन, तिमीहरूको सेवाकाई चाहिँ नेपाल जानुपर्छ। अनि कहाँबाट नेपाल गयो, नेपालबाट नेपालमा सेवाकाई गरे, कति वर्ष गरे, केही पनि हुँदैन, फल्दैन, आशिषै छैन, झन् भएको पनि झरेर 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 गइसक्यो। त्यहाँदेखि फेरि कुनै कसले कहाँ जा भने रे है, कुनै के अरे अगमवक्ताले कहाँ जा भने फेरि त्यहाँ गएर सेवाकाई गऱ्यो, फेरि त्यहाँ पनि हुँदैन। त्यसपछि फेरि अर्कोले भनेर लु होइन तिमीहरू त यहाँ जानुपर्छ, फल्ना ठाउँदेखि ढिस्का ठाउँदेखि ढिस्का ठाउँ, कहाँ गइसक्यो, हुँदैन, फलै फल्दैन। हजुर नरिवलको बिरुवा बोकेर चाहिँ नि, नरिवलको यत्रो गाँठो बिउ हुन्छ, नरिवलको बिउ बोकेर चाहिँ नि घरि दार्जिलिङ, घरि कालिम्पोङ, घरि सिक्किम, घरि के अरे तेह्रथुम, घरि जिरी खिम्ती, घरि शङ्खसभा, घरि के अरे सन्दकफू हिँडिराख्यो भने नि हुँदैन। नरिवल चाहिँ पहाडमा नहुने बिउ हो। नरिवल रोप्नुको लागि चाहिँ तराई झर्नुपर्छ, तराईको माटोमा चाहिँ नरिवल फल्छ। नरिवल चाहिँ बोकेर तपाईँ पहाड डुलेपछि अरे किन फल्दैन हौ,
I'm planting so much coconut, but nothing is coming out. I'm having loss after loss. हुन्छ त हजुर, कोकोनट हुँदैन नि त पहाडमा। धेरैजना तपाईले मेरो जीवनमा नि हो त्यो कोकोनटको बिउ बोकेर चाहिँ हामी गलत जमिनहरू खोज्दै हिँड्दैछौँ, गलत जमिनमा रोप्ने कोसिस गर्दैछौँ, अनि चाहिँ आशिषै हुँदैन। There is no blessing in our life. Even हाम्रो के रे अफरिङ भेटीहरू पनि गलत जमिनमा तपाईले रोप्नु भयो भने नि उम्रिँदैन। Let me tell you. त्यसले गर्दा भेटी हाल्नु अगाडि प्रार्थना गर्नुहोस्। भेटी हाल्नु अगाडि परमेश्वरलाई सोध्नुहोस्। अनि जुन ठाउँमा तपाईलाई पवित्र आत्माले देखाउनुहुन्छ त्यहाँ रोप्नु भयो भने चाहिँ फल फल्छ, त्यहाँ रोप्नु भयो भने चाहिँ आशिष आउँछ, त्यहाँ रोप्नु भएको कुराहरूले चाहिँ नि बिउ उमार्छ। त्यहाँ रोप्नु भएका कुराहरू चाहिँ नि फल्छ। प्रभु येशू ख्रीष्टमा तपाईको जब त्यो कुरा मिल्छ नि, त्यो कुरामा चाहिँ सबै कुरामा आशिष आउँछ, आशिष आउँछ। अनि जब परमेश्वरको आशिष आउँछ नि हाम्रो जीवन फलदायी हुन्छ। भजन सङ्ग्रह 1 ले भन्छ खोलाको धारमा रोपिएको रुख जस्तै त्यो हुन्छ, त्यसको पातहरू कहिले ओइलाउँदैन, त्यसले 12 मास फल दिन्छ। पातहरू नओइलाउनको निम्ति चाहिँ तपाईले खोलाको धारमा रोपिएको रुख जस्तो हुनुपर्छ। खोलाको धार चाहिँ त्यो हो जुन धार चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थिति अनि त्यो अभिषेकले भिजाएको जीवन, त्यो अभिषेकले सिंचेको जीवन, त्यो अभिषेकले नै आशिष ल्याएको जीवन चाहिँ खोलाको धारमा। अनि त्यो धारमा रोपिनको निम्ति चाहिँ भजन सङ्ग्रह 1 ले भन्छ धन्य त्यो मानिस जो दुष्टहरूको चालमा चल्दैन, जो अधर्मीहरू गिल्ला गर्नेहरूको बैठकमा बस्दैन, त्यो मान्छे चाहिँ धन्यको। यु शुड चुज योर कम्पनी, योर company defines your calling. तपाईको कम्पनी, तपाईको भीड, तपाई जुन भीडमा बस्नुहुन्छ नि त्यसले चाहिँ तपाईको बुलाहटलाई निर्धारण गर्दै गरेको हुन्छ। गलत भीडमा तपाई बस्नु भयो भने नि तपाईको फल कहिले पनि फल्दैन, दुष्टहरूको चालमा चल्दैन। धन्य त्यो व्यक्ति जसले दुष्टहरूलाई आफ्नो फेसबुक फ्रेन्ड बनाउँदैन। धन्य त्यो व्यक्ति जुन व्यक्तिले नि दुष्टहरूसँग नि आफ्नो फेसबुक फ्रेन्ड बनाएर नि उनीहरुसँग मितेरी साइनो गाँस्दैन। तपाईका कुराहरुसँग गिल्ला गर्ने व्यक्तिहरु छ। म आज तपाईलाई तपाईको फेसबुक फ्रेन्डहरु गिल्ला गर्ने मान्छेहरु छ। परमेश्वरका कुराहरु गिल्ला गर्ने मान्छेले तपाईले फेसबुक फ्रेन्ड बनाउनु भएको छ। परमेश्वरको कुरा गिल्ला गर्ने मान्छेहरुलाई तपाईले स्न्यापच्याटमा बात मार्दै हुनुहुन्छ। परमेश्वरका कुराहरु खिसी गर्ने मान्छे, स्पिरिचुअल लाइफका कुराहरु गर्दाखेरि नि जिस्किने मान्छे, स्पिरिट अफ जेस्टिङ भन्छ नि, अघि सोलोमन भाइले जहिले पनि यो कुरा गर्नुहुन्छ, स्पिरिट अफ जेस्टिङ, खिल्ली गर्ने आत्मा। एलिसालाई खिल्ली गर्ने त्यो शहरका केटाहरु निस्के नि, एलिसालाई खिल्ली गरी बसे, ओए चिन्डे, ओए चिन्डे, ओए चिन्डे। हजुर मैले देखेको छु कतिजना हामी क्रिश्चियनहरु पनि नि क्रिश्चियनहरु भन्छौं तर प्रभु येशू ख्रीष्टको बारेमा जोक्स बनाउँदा नि प्रभु येशू ख्रीष्टको जोक्सहरु सुनेर गलललल हाँस्ने मान्छेहरु छौं हामी। प्रभु येशू ख्रीष्टको बारेमा जोक्सहरु शेयर गर्ने मान्छेहरु छौं हामी। Let me tell you, when it comes to the love of your life, you are serious. सुन्नुहोस्, तपाईको बोयफ्रेन्ड होला, गर्लफ्रेन्ड होला, तपाईहरुको गर्लफ्रेन्ड अनि बोयफ्रेन्डको बारेमा नि तपाईको कसैले जोक्स बनायो भने नि you really get mad. तपाईलाई रिस उठ्छ कि उठ्दैन? हजुर रिस उठ्छ तपाईको गर्लफ्रेन्डको बारेमा कसैले तेरो गर्लफ्रेन्डको त नि नाक भित्र त आमामामा डल्लै हावाजस अड्छ होला भने के हुन्छ? रिस उठ्छ तपाईलाई? हैन रिस उठ्छ, इट्स ट्रू। तेरो बोयफ्रेन्डको अनुहार त कस्तो कत्रा कत्रा हेर्दा तातो बुनियाको झटारो हिर्काएको जस्तो। रिस उठ्छ तपाईलाई, you get angry. किनभने that person is the love of your life. तपाईको जीवनको मायासँग जोडिएको, तपाईको श्रीमतीलाई कसैले के भन्नु कस्तो हुन्छ? हजुर
औ तिम्रो स्वास्नीको त के हो प्रार्थना गर्दा पनि भोइस पनि के लठेप्री निस्किन्छ त कस्तो हुन्छ तपाईँलाई यु रियली गेट एङ्ग्री साँच्चै तपाईँलाई रिस उठ्छ त्यो मान्छेसँग नि तपाईँले सम्बन्ध राख्नु छोडिदिनुहुन्छ because when it comes to serious relationships you are serious यीशु ख्रीष्टको विरुद्ध बारेमा तपाईँ कसैले जोक्स बनाउँदैछ भने तपाईँलाई मन दुख्नु पर्ने हो खास गरी तपाईँ अनि मलाई चोट लाग्नु पर्ने हो इभन इन अ वर्क प्लेस परमेश्वरको धार्मिकतालाई कसैले खिल्ली उडाउँदैछ भने नि यु जस्ट डोन्ट लाफ तपाईँको आँखामा आँसु आउनु पर्ने हो तपाईँको काम गर्ने ठाउँमा पनि साथीभाइले कुनै के भन्दै होला तपाईँ हाँसेर बिताइदिनुहुन्छ कि पिपल क्यान सी द एङ्गर इन यर फेस मान्छेले तपाईँको अनुहारमा त्यो एङ्गर देख्छ अब यो मान्छे चाहिँ ओ यीशुलाई बिन्दास माया गर्छ क्या ओ यीशुलाई स्याक्रै माया गर्ने मान्छे यीशुको बारेमा चाहिँ कुरा नगरे यसको छेउमा अब यसले चाहिँ फेरि मैले भने जाइ लाग्नु भनेको होइन तर योर ए हार्ट एटिट्युड इट हर्ट्स चोट लाग्नुपर्छ क्रिस्चियनहरूलाई चोट लाग्नुपर्छ प्रभु यीशु ख्रीष्टका कुराहरू जब कसैले खेल्छ नि इट वुड हर्ट यु हजुर एबर्सन ठिकै हो भन्दाखेरि तपाईँलाई चोट लाग्छ लाग्दैन एबर्सन इज ओके तपाईँलाई कता कता मन दुख्छ एबर्सन ठिकै हो भन्दाखेरि गे म्यारेज इज ओके लेस्बियन रिलेसनसिप इज ओके भन्दा तपाईँलाई चोट लाग्छ कि लाग्दैन भजन सर 1 मा दाउदले भनेको छ तपाईको व्यवस्थामा नै त्यो प्रसन्न हुन्छ अनि दिनरात तपाईको व्यवस्थामा नै त्यसले ध्यान दिन्छ परमेश्वरको वचनलाई त्यो मान्छेले दिनरात ध्यान दिन्छ परमेश्वरको वचनमा नै त्यो मान्छे खुसी हुन्छ परमेश्वरको व्यवस्थामा नै त्यो मान्छेले आफ्नो जीवनका कुराहरू बिताउँछन् अनि परमेश्वरका कुराहरुमै लागिरहन्छ दुष्टहरुको युक्तिमा चल्दैन दुष्टहरुको चालमा त्यो मान्छे चल्दैन दुष्टहरुका कुराहरुलाई नि त्यो मान्छेले यस भन्दैन he isolates himself सुन्नुस् त्यसको मतलब संसारसँग अलग हुनु भनेको होइन संसारसँग बातै हाम्रो नन क्रिस्चियन साथीभाइहरुसँग प्रभुलाई नचिनेकाहरुसँग सम्बन्धै नबनाउनु बातचित मनै नगर्नु भन्ने कुरा होइन सम्बन्ध बनाउनु पर्छ उनीसँग बातचित गर्नुपर्छ येशूको माया बताउनु पर्छ येशूको प्रेमलाई हामीले प्रचार गर्नै पर्छ राज्यका कुराहरु हामीले डेमोन्स्ट्रेट गर्नै पर्छ उनीहरु बिमार भए नि प्रार्थना गरिदिनु पर्छ उनीहरुको घरमा खाँचो पर्दाखेरि हामी जानु पर्छ उनीहरुलाई सघाउनु पर्छ we have to do that तर उनीहरुले येशूको कुराहरु भन्न छोड्नु हुँदैन if we really knew यदि तपाईले मलाई चाहिँ साच्चै 100% कन्फर्म छ भने कि स्वर्ग साँच्चै छ अनि नरक साँच्चै छ भनेर तपाई अनि मलाई चाहिँ विदाउट डाउट कुनै पनि शंका बिना त्यो कुरा विश्वास छ भने मात्रै हामी अरूलाई येशूको कुराहरु सुनाउन सक्छौं तीन पल्ट चाहिँ स्वर्ग साँच्चै छ भनेर सोध्दाखेरि नि अनुहारभरि कन्फ्युजनको रेखा देखा पर्यो भने नि हामी अरूलाई सुनाउन सक्दैनौं पक्का स्वर्ग छ भनेर चाहिँ यसो गरेर सोधे भने नि हजुर यस्तोमा रिभल्भरको नाला राखेर नाला राखेर नि हामीलाई नि पक्का स्वर्ग साँच्चै छ भनेर सोधे भने नि तपाई नि मेरो अनुहारमा नि शंकाको रेखाहरु देखिन थाले भने चाहिँ we will not preach तर यहाँ बन्दुकको नाला राख्दाखेरि पनि नि तपाईको अनुहारमा सेम एक्सप्रेसन सेम लभ सेम प्यासन त्यही माया त्यही अनुग्रह त्यही कृपा त्यही विश्वास त्यही जगमा स्थिरता भन्ने कुरा तपाईको अनुहारमा देखिन्छ भनेको छ नि यस
वी प्रिच हेर्नुहोस् आजकल धेरै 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 तपाईँ अनि म धेरै धेरै हाम्रो इसाई समाजमा थुप्रो भएको छ। वी आर नट स्योर अबाउट हेभन एन्ड हेल। हामी आफै नै स्वर्ग र नर्कको बारेमा हामीलाई त्यति गहिरो विश्वास नभएको कारणले गर्दा नि हामी सोसियल कामहरू गर्न थालेका छौँ। सबै कुरा गर्नु कि यीशुको बारेमा चाहिँ प्रचार नगर्नु, सबै कुरा गर्नु, गरिबलाई खाना पनि खुवाउनु, लुगा पनि लगाइदिनु, अनि त्यसपछि उसको नाङ्गो शरीरमा लुगा लगाइदिनु, उसलाई के अरे मेडिकल केयर पनि दिनु, डु एभ्रिथिङ, तर डोन्ट प्रिच। यीशु ख्रीष्ट प्रचार चाहिँ गर्नु हुँदैन। बाहिरबाट आउँदा त्यो के अरे कतिजनाले हेल्पको पैसा पठाउँदा पनि त्यसै भन्छ। बाहिरबाट नि विदेशबाट जब फन्ड आउँछ नि उनीहरूले त्यही भन्छ, डोन्ट प्रिच जिजस। यीशुको बारेमा प्रचार नगरे, तर यो फन्ड चाहिँ तिमीले सोसियल कामको लागि लगाऊ, यस्तो कामको लागि, यस्तो गस्पल, अबे गस्पलको लागि नलगाऊ। सुसमाचारको लागि त हामी पैसा दिँदैनौँ, सुसमाचारको लागि चाहिँ हाम्रोमा दिने केही पनि छैन। हाम्रो गल्ती कहाँ गर्यौँ भने नि, हाम्रो चर्चले, हाम्रो क्रिस्चियन विश्वासले हामीले गल्ती कहाँ गर्यो भने दोस्रो आज्ञालाई चाहिँ हामीले पहिलो आज्ञा बनायौँ, पहिलो आज्ञालाई चाहिँ हामीले दोस्रो आज्ञा बनाएको हौँ। द्याट्स द प्रब्लम। समस्या त्यही छ। तर अब चाहिँ यो दिनहरूमा चाहिँ तपाईँ अनि म पहिलो आज्ञालाई पहिल्यै प्रकारले नै उभिने ठाउँमा हामी आइपुग्नुपर्छ। तैँले परमप्रभु परमेश्वरलाई आफ्नो सारा शक्तिले, आफ्नो सारा तनले, सारा मनले, सारा बलले, सारा जीवनले तैँले प्रेम गर्नु। अनि प्रेम चाहिँ नि यहाँ मुटुभित्र मात्रै बस्ने शब्द होइन। लभ इज नट जस्ट यहाँ भित्र मात्रै बस्ने शब्द होइन। हजुर, तपाईँको माया चाहिँ नि मुटुमा मात्रै बस्दैछ भने चाहिँ समथिङ रङ विथ यर हार्ट। हजुर, मुटुमा अटाइ नअटाइ हुनु थालेपछि नि पोखिनु थाल्छ। हामी अन्त त तपाईँले बिहा गर्नुभयो त हजुर कि कसो मिलन भाइ? मुटुबाट फुटेर भ्वाक्कै निस्किँदा त तपाईँले भन्नुभयो आई लभ यु, अब चाहिँ हामी बिहा गर्नुपर्छ, अब हामी म त तिमी बिना बाँच्नै नसक्ने भयो कि अब चाहिँ हामी बिहा गर्नुपर्छ, चाहे संसारले जेसुकै भनौँ, सारा संसार एकपट्टि, तिमी र म एकपट्टि। आमा यो हो नि बिहा। हजुर, तिमीलाई म बनाइ छोड्छु, 1 2 3 म तिमीलाई आफ्नो बनाइ छोड्छु है। जमानाले हामीलाई किन घृणा नगरोस्? माया देखिन्छ, हेर्नुहोस् है, माया देखिन्छ। लभ इज एभिडेन्ट। यीशुलाई माया गर्ने मण्डली नि बातैपछि यीशुको कुरा निस्किन्छ। हामीले यीशुको कुरा नगरिकन समाजलाई माया गर्नै सक्दैनौँ। यीशुको कुरा नगरिकन नि हामी मेडिकल क्याम्प गर्नै सक्दैनौँ। यीशुको कुरा नगरिकन नि हामी गरिबलाई खाना खुवाउनै सक्दैनौँ। यीशुको कुरा नगरिकन नि हामी अनाथहरूलाई हामी सहायता पुर्याउनै सक्दैनौँ। यीशुको कुरा नगरिकन नि हामी विधवाहरूलाई हामी सहायता गर्नै सक्दैनौँ। बिकज जिजस कम्स फर्स्ट। चर्चले त्यो कुरा चाहिँ उल्टा बुझेको कारणले गर्दा नि आज संसारले नि संसारमा नि चर्च इरेलेभेन्ट भएको छ। चर्च चाहिँ एनजिओ जस्तो भएको छ। एनजिओ त थुप्रो छ नि संसारमा। वाइ? तपाईँ मैले चाहिँ यीशु ख्रीष्ट प्रचार्नु पर्यो नि। द्याट्स फर्स्ट एन्ड फरमोस्ट। यीशुलाई माया त यहाँ छ भनेर भएन नि। हजुर, हाम्रो टेकराई भाइ जोइन गर्नु भएको रहेछ। बुहारीको माया त यहाँ छ नि भनेर बुहारीलाई बिहे नगरे भए कस्तो हुन्थ्यो? तिम्रो माया त यहाँ पो छ त, यहाँ छ यहाँ। हजुर, संसारले देखोस् कि नदेखोस्